उहाँले जुन चाहिँ नेगी नेगी सरले चाहिँ उहाँलाई बोलाएर चाहिँ अब उहाँको बिचमा के भयो होइन, अब सायद उहाँलाई गाडी दिनुको लागि जाम भयो होला, पेसेन्जर झार्दाखेरि के भयो होला, अन्त मेरो छोराले पनि अन्तखेरि उहाँले भन्नुभएछ कि जान भन्दा भन्दाखेरि उहाँ छोराले पनि भने कि अब जाँदैछु त भनेर भन्दाखेरि चाहिँ उहाँले त्यतिमै बोलाइकन त्यहाँबाट यहाँ अफिसमा बोलाएर त्यहाँबाट मेरो छोरालाई चाहिँ यहाँ अफिसमा नपुगिकन यहाँ सिडीमा चाहिँ हात लगाएछ हो। अन्त हात लगाउँदाखेरि चाहिँ अहिले त्यही भएर यहाँ मान्छेहरू एसोसिएसनको मान्छेहरू आउनु भएको छ। छ महिना छ त्यसपछि एउटा सिक्किममा राम राज्य छाउँछ है। पिएच गोलेको राज्य होइन, यहाँ राम राज्य सबै एकदमै एकदम पक्का राम राज्य, यहाँ पक्का सिक्किमे भोटे लेप्चा नेपाली व्यापारी सबै बसेर सुख शान्तिको सास फेर्ने समय चाहिँ एसकेएमको सरकार आएर मात्र पाउँछ। म त घरमा थिएँ अर्जेन्ट काम लिएर हो, एउटा नानी आएर भने कि फल्ना फल्ना मान्छेलाई चाहिँ हिर्कायो भनेर भन्यो, अनि म कुदेर आएर सबैलाई सोधीखोजी गर्दाखेरि ऊ कुटाइ खानेलाई पनि आएर सोद्धाखेरि हो रहेछ, अनि के भयो कसो भयो भनेर घटना बुझ्दाखेरि चाहिँ गाडीबाट झारेर लगेर चाहिँ भित्र लगेर हिर्कायो अरे। तर त्यो हिर्काएको कुरा चाहिँ त्यो नानीले मलाई तलै भनेको थियो, मुखमा यसरी उल्टा पारेर हातले हिर्कायो अरे हो। त्यस्तो गर्छ भने हामीले अहिलेसम्म थुप्रो उयो अन्यायहरू सहिरहेको छौँ उहाँकोबाट। अलिकति गाडी डिस्टर्ब हुँदा पनि उहाँले चलन गर्नुहुन्छ, मान्छे बोलाएर इत्यादि गर्नुहुन्छ होइन, तर पनि हामी फाइन तिरेर अहिलेसम्म एक्सक्युजमा चलिरहेछौँ। तर आज हाम्रो ड्राइभरलाई कुटेको काण्डले गर्दाखेरि चाहिँ हामी नसहने, हामीलाई रिटर्नमा चाहियो हो, रिटर्नमा चाहियो, र उहाँ आएर हाम्रो स्टाफको छेउमा चाहिँ सफाईको छेउमा चाहिँ माफी माग्नु पऱ्यो, हामीलाई त्यही हो न्याय भन्ने चाहिँ।